राजनीति बिथुल्ने गरी सरकारले प्रदेश प्रमुख बदल्ने काम गरेको नेपाली कङ्ग्रेसको निष्कर्ष निर्वाचनलाई प्रभावित पार्ने षड्यन्त्र स्वरूप निर्णय भएको ठहर अधिकांश राजनैतिक दलका विद्यार्थी सङ्गठनहरू आन्तरिक झमेलामा फस्ता संगठनहरू भने निष्प्रभावी भन्दै विद्यार्थीको हकितका विषयमा तैचुप मैचुप सम्पत्ति सम्बन्धी विवादलाई लिएर भारतको तेलङ्गाना राज्यमा एक राजस्व अधिकारीको जलाएर हत्या बचाउन गएका हर्का एक पनि मारिए र बङ्गलादेशमा हुने प्रथम एभी एसियन सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपका लागि बाह्र सदस्य नेपाली टोलीको घोषणा नेपाल पुलिस क्लब हाम्रो पूर्वाञ्चल गोल्ड कपको सेमी फाइनलमा नवनियुक्त प्रदेश प्रमुखहरूले पद तथा गोपनीयताको शपथ लिएका छन् काठमाडौँको शीतल्यवासस्थित राष्ट्रपति भवनमा साथै प्रदेशका प्रमुखहरूले राष्ट्रपति विद्यादेवी भण्डारी सामु पद तथा गोपनीयताको शपथ लिएका हुन् प्रदेश एकका प्रमुख सोमनाथ अधिकारी प्रदेश दुईका तिलक परियार प्रदेश तीनका विष्णुप्रसाई गण्डकी प्रदेशका अमित शेरचन प्रदेश पाँचका धर्मनाथ यादव कर्णाली प्रदेशका गोविन्द प्रसाद कलौनी र सुदूरपश्चिम प्रदेशका शर्मिला कुमारी पन्तले पद तथा गोपनीयताको शपथ लिनुभएको हो मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले हिजै सातै प्रदेशमा प्रमुख नियुक्त गर्नुभएको थियो कङ्ग्रेस सभापति शेरबहादुर देव नेतृत्वको सरकारले दुई हजार चौरात्तर माघमा गरेको नियुक्ति बदर गर्दै केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले सातै प्रदेशमा नयाँ प्रदेश प्रमुख नियुक्त गरेको हो सरकारले सहमतिको राजनीतिलाई बिथोल्ने गरी प्रदेश प्रमुख बदल्ने काम गरेको नेपाली कङ्ग्रेसले जनाएको छ तत्कालीन सरकारले नियुक्ति गरेका प्रदेश प्रमुखलाई हटाएको तिन दिनपछि कङ्ग्रेसले पार्टीको औपचारिक धारणा सार्वजनिक गर्दै प्रदेश प्रमुख परिवर्तनलाई राजनैतिक पूर्वाग्रही निर्णय भएको बताएको हो सरकारको निर्णय राजनैतिक दृष्टिकोणले पूर्वाग्रह र नैतिक दृष्टिले निर्वाचन आचार संहिता विपरीत रहेको कंग्रेसको ठहर छ उपनिर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार चयन गर्ने एजेन्डामा बसेको पदाधिकारी बैठकले प्रदेश प्रमुख बर्खास्त गर्ने निर्णयलाई अतार्किक एवं कम्युनिस्ट सत्ता असफल दिशामा जान खोजेको सङ्केतको रूपमा नेपाली कङ्ग्रेसले लिएको छ सरकारको ध्यान मुलुकको आर्थिक समृद्धितर्फ हुनुपर्नेमा संयता कार्यान्वयन सम्बन्धी धेरै कार्यभार बाँकी हुँदाहुँदै यस्ता विषयमा प्रवेश गर्नु गलत भएको कङ्ग्रेसले उल्लेख गरेको छ आगामी अङ्गेर चौध गते हुन लागेको उपनिर्वाचनको मुखमा प्रदेश प्रमुखहरूको बर्खास्तीलाई कङ्ग्रेसले निर्वाचनलाई प्रभावकारी पार्ने षड्यन्त्रको रूपमा लिएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रदेश प्रमुखको परिवर्तन स्वाभाविक भएको बताउनु भएको छ बाँकेको नेपालगञ्ज विमानस्थलमा सञ्चारकर्मीसँग अध्यक्ष दहालले प्रदेश प्रमुख सरकारका प्रतिनिधि भएकाले सरकार, सरकार परिवर्तन हुँदा प्रदेश प्रमुख फेरिनु सामान्य भएको बताउनु भएको हो अध्यक्ष दाहालले प्रदेश प्रमुखहरूको बर्खास्ती ढिलो भएको बताउनु भयो सरकार परिवर्तन भइसकेपछि सामान्य प्रचलन के हुन्छ भने प्रदेश प्रमुखहरू चाहिँ फेरि नै प्रचलन हुन्छ कैयौँ देशहरूमा त त्यही सरकार बदलिने बित्तिकै त्यस्ता प्रमुखहरूले मोरल्ली रिजाइन गरिदिने र सरकारलाई काम गर्न सजिलो पार्ने यो प्रचलन पनि दुनियाँमा छ तर अब हाम्रो सरकार अलि उदार भएको हुनाले सकेसम्म सबैलाई पनि चित्त नदुकाउँ भन्ने भएको हुनाले दुई वर्षसम्म उहाँहरूलाई काम गर्न दिए अहिले चाहिँ अब सरकारले सोच्यो कि अब अध्यक्ष दालले प्रदेश प्रमुखले सरकारको प्रतिनिधिको रूपमा काम गर्ने भएकाले उनीहरूलाई हटाउने र नियुक्त गर्ने सरकारको क्षेत्रधिकारभित्र पर्ने बताउनु भयो प्रदेश प्रमुख नियुक्तिलाई लिएर वरिष्ठ नेता माधव कुमार नेपालले जनाएको असन्तुष्टिलाई जायज बताउँदै अध्यक्ष दालले नियुक्ति भने सहमतिमै भएको दावी गर्नुभयो पार्टीभित्र सामान्य रूपमा पनि सधैँ छलफल हुन्छ त्यसमाथि हामी पार्टी एकताको एउटा विशेष स्थिति छ त्यसमा चाहिँ विभिन्न इस्युहरूमा छलफल हुनु स्वाभाविक हो माधवजीले एक दुईजनाको नाम प्रस्तुत पक्कै पनि गर्नुभएको थियो जोड दिनुभएको थियो यो गरौँ भन्ने खालले बैठकले त्यो निर्णय गरेन र यो निर्णय गर्यो उहाँलाई चित्त नबुझेपछि नोटिफिकेसन लेख्ने कुरा पनि सामान्य कुरा नै हो उहाँले माग्दिन भन्नुभएको छैन मेरो भिन्न मत राख्छु भनेर भन्नुभएको रौतहटको राजपुरमा बाह्र वर्ष अघि भएको बम काण्डमा पक्राउ परेका कंग्रेस नेता मोहम्मद अफताब आलमको बयान आज सकिएन आलमसँगको बयानलाई भोलि पुनः निरन्तरता दिने जिल्ला अदालत रौतहटले जनाएको छ आलममाथि कर्तव्य ज्यान ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थ भण्डारणको अभियोग लगाएर जन्मकै सहित सहितको सजाय माग गरी जिल्ला सरकारी वकिलको कार्यालयले हिजो अभियोग पत्र दर्ता गराएको थियो प्राविधिक कारणले आज बयानमा ढिलाइ भएकाले भोलि बयान सकेर थुनचेक बहस सुरु गर्ने जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटवालले बताउनुभयो भयो आलमले अदालतमा समेत इन्क् बयान दिएको अदालत स्रोतले जनाएको छ उनले घटना नै नभएको जिकिर गर्दै आएका छन् जिल्ला प्रहरीले सम्भावित घटनालाई ध्यानमा राख्दै सदरमुकाम गौरको सुरक्षा व्यवस्था कड़ा पारेको छ बम विस्फोटको घटनामा आलम विरुद्ध तीनवटा कसुरमा प्रहरीले अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयमा गत शुक्रबार मेसेल बुझाएको थियो बम विस्फोटमा परि घाइते भएका अठाका त्रिलोक प्रसाद सिंह र ओसी अक्षरलाई जिउँदै इँटाभट्टामा जलाएर मारेको आरोपमा आलम उनका भाइ मोहम्मद आलम लगायत एघार जनालाई प्रहरतिवादी बनाइएको छ तोकिएको भन्दा बढी शुल्क फिर्ता दिन सरकारले बारम्बार निर्देशन दिए पनि मेडिकल कलेजहरूले अटेर गर्दै आएका छन् फलस्वरूप मेडिकल शिक्षा अधिनरत विद्यार्थीहरू आज काठमाडौँको सडकमै उत्रिए उज्जवल भविष्य खोज्दै सङ्घीय राजधानी काठमाडौँ आएका विद्यार्थीका समस्या र पीडा दिन प्रतिदिन बढ्दो छ तर उनीहरूको अधिकारका लागि भन्दै दलै खोलिएका विद्यार्थी संगठन भने गुमनाम छन् विद्यार्थी अधिकारका लागि नआज भोलि उनीहरूको कुनै पहल देख्न पाइन्छ न कतै आन्दोलनको समाचार सुन्न नै बरु माउ पार्टी फकाउन विद्यार्थी नेताहरूको लरको पार्टी कार्यालयतिर लामै एक रिपोर्ट विद्यार्थी विद्यार्थी भेटिन्छ त्रिभुवन तथा काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन प्राप्त मेडिकल कलेजले नियम विपरीत लिएको शुल्क फिर्ता गर्न सरकारले दिएको निर्देशन कुनै हालतमा पालना नगर्ने बताइसकेका थिए शुल्क फिर्ता गर्नु परे चालु आर्थिक वर्षबाट विद्यार्थी भर्ना नै रोक्ने उनीहरूको धम्की थियो तर मेडिकल कलेजको सो धम्की विरुद्ध आफू अध्ययनरत कलेजकै विरोधमा विद्यार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन् काठमाडौँ उपत्यकामा विद्यार्थीको आन्दोलन खासै नौलो होइन तर मेडिकल शिक्षामा अध्ययनरत विद्यार्थीको आज काठमाडौँमा भएको प्रदर्शन यस अर्थमा पनि विशेष छ कि चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमले भोलिदेखि सुरु हुने नियमित तथा पुन परीक्षा र शैक्षिक क्रियाकलाप नै स्थगित गरेको छ कलेजबाट गैर कानुनी शुल्क असुल्ने प्रवृत्तिले सीमा नागेपछि आन्दोलनमा लाग्नुको विकल्प नभएको चिकित्सा शिक्षा संघर्ष समितिका प्रवक्ता नरेश भट्ट बताउँछन् उनीहरूले बुझे संघर्ष गर्न जरुरी रहेछ जति नै दमन होस् पढाइका नामले जति नै च्यापिउन् विद्यार्थीहरू तर विद्यार्थीहरूले पछि हट्नु हुँदैन यो हाम्रो हक हो यो अधिकार हो यो कुरा गलत हो गलतलाई गलत भन्नुपर्छ भन्ने कुरा जब विद्यार्थीको मगजमा एक एक प्राप्त तथा युनिभर्सल तथा काठमाडौँ विश्वविद्यालयका केही मेडिकल कलेजका दुई सय त्रिचालिस विद्यार्थीहरूले प्रदर्शन गरेका हुन् तर विद्यार्थीको सरोकारका विषय उठाउने संगठनका रूपमा चिनिएका विद्यार्थी संगठन भने चिकित्सा शिक्षा संघर्ष समितिको आन्दोलनमा गुमनाम छन् तर प्रतिपक्षी कंग्रेसको भातृ संस्था नेभी पूर्व केन्द्रीय सदस्य सुशील भट्ट त्यसो नभएको दावी गर्छन् स्वास्थ्यसँग हाम्रो स्वास्थ्य मेल खाएको कारणले हामीले नबोलेको नआएको नदेखिएको भन्ने भने छैन हामी संस्थागत रूपले उपस्थित हुन नसके पनि नेपाल विद्यार्थी संघसँग आबद्ध रहेका विद्यार्थी साथीहरूको मुभमेन्टमा एकबद्धता र साथीहरूले चालेको कदममा सदावार रूपले हामी सँगसँगै सत्तारूढ़ दल निकापा निकट अनेरा सब पनि विद्यार्थीको आन्दोलनलाई साथ दिइरहेको जिक्र गर्छ अनेरा सबियोका सह अध्यक्ष रञ्जित तामाङ अनेरा सब एकता प्रक्रियामा भएको हुनाले हामीले भने जस्तो सबै शैक्षिक एजेन्डा र मुद्दाहरूलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन

आफ्ना आफन्तहरू या छोराछोरीहरू या कोही न कोही चाहिँ उनीहरूलाई निशुल्क रूपमा धर्ना गरिएको पढाइएको बोर्ड साकिएका कुराहरू आम भइसकेका छन् जीविका लागि आर्थिक स्रोत नै पनि त्यस्तै खालका कलेज स्कुलहरू भइरहेको स्थिति छेत्रपट्टाहरू हुन्छन् त्यसमा चाहिँ चलखेल गर्ने खालको स्थिति सधैँ छ त्यस्तै खालका चाहिँ मेडिकल माफियाहरूको सिब्यासिटीहरूलाई लगानी जम्मैको मुद्दाहरूमा उनीहरूको चास हो मेडिकल कलेजको ज्याका घटना सार्वजनिक भएको आठ महिना बिद्धा समेत समस्या समाधानमा सरकारी पहल नदेखिनु दुवै पक्षको मिलेमतो भएको शिक्षाविदहरूको तर्क छ विद्यार्थीहरू सडकमा ओर्लिने अवस्था आउने बेलासम्म सरकारी पहल प्रभावकारी नदेखिनुमा शिक्षाविदको आरोपले सार्थकता पाएको छ सा। राजनीतिक मिलेमतोमा हुने गरेका शैक्षिक छलखेल बेलैमा रोकेर उचित निकास दिन अब ढिला भइसकेको छ रेडियो कान्तिपुरका लागि रमेश दुलाल अब बाँकी प्रसङ्ग राज्य सञ्चालनमा महत्वपूर्ण भूमिका निर्वाह गर्ने तेह्रवटा संवैधानिक आयोग मध्ये सातवटा पदाधिकारी विहीन छन् जसका कारण काम कारवाही प्रभावकारी हुन सकेको छैन रिक्त स्थानमा पदप्रतिका लागि लामो समयदेखि संवैधानिक परिषदको बैठक पनि बस्न सकेको छैन एक सामग्री राष्ट्रिय महिला आयोग दुई हजार चौरातर असोज उन्तिस गतेबाट पदाधिकारी विहीन छ पदाधिकारी विहीन भइरहँदा नेपालमा महिलाको अधिकार सुनिश्चितताको सवाल झन् झन् पेचिलो बन्दै गएको छ किन विलम्ब भइरहेको छ आयोग पदाधिकारी नियुक्ति प्रक्रिया भन्ने विषयमा महिला अधिकार कर्मी नै अनभिज्ञ छन् अधिकार कर्मी शर्मिला कार्की अखिल नेपाल महिला संघ नेपाल महिला संघ समाजवादी पार्टीको पनि संगठन अर्को चार पाँचवटा राष्ट्रिय पार्टी जुन छन् भइरहेको छैन यो पछि अर्को के हुँदैछ हुँदैन अब किन नभएको भनेर चाहिँ भन्ने पक्षमा कोही पनि महिला आयोगको पदाधिकारी हीनताले प्रत्यक्ष रूपमा महिला माथि हुने हिंसाजन्य जन्य घटनालाई पनि प्रशय दिइरहेको अनुभूति पछिल्लो समय बढेको महिला हिंसाको घटनाले देखाउँछ आयोगमा पदाधिकारी नियुक्ति दलको भागभण्डामा आधारित हुँदा झन्डै दुई वर्ष राजनीतिक दलकै कारण अन्यलमा छ भन्नेमा दलका प्रतिनिधि पनि दुईमा छैनन् समाजवादी पार्टी कि दुर्गा न्युपाली महिला नेत्रीहरूका सत्तारूट दलकै प्रदेश सांसद विजया श्रेष्ठ केसीले शीर्ष नेतृत्वले महिलाको योगदानको कदर गर्न नसकेको जिकिर अझै पनि त्यो त्यो सोच र शब्द हामीलाई अलिकति हो कि जस्तो हामी हाम्रो बोल्ने ठाउँमा बोलिरहेका तर आवाज गरेन् सत्ता पक्षकै महिला नेतामा के, नेता के कारण आयोगमा पदाधिकारी नियुक्ति हुन सकेन भन्ने अत्वपत्तो छैन कतिले आयोगमा आकांक्षी बढी भएको अनुमान गर्छन् भने कतिले नेताको निर्णय गर्ने क्षमतामा प्रश्न गर्छन् प्रतिनिधि सभा सदस्य शान्ति पाखरिनले महत्वपूर्ण संवैधानिक अङ्गलाई पदाधिकारी विहीन

संवैधानिक अङ्ग आफैमा राज्य सञ्चालनका निम्ति सरकार तथा नागरिकका निम्ति एक अभिन्न अङ्ग हुन् संवैधानिक निकायहरू राज्यको नियन्त्रण तथा सन्तुलनका सूत्रका रूपमा अहम भूमिका खेल्ने अधिकार भएकाले लामो समय पदाधिकारी विहीन हुनु शुभ संकेत होइन रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व प्रदेशमा सरकारले प्रदेशको आन्तरिक सुरक्षा मजबुत बनाउन संविधान र कानुन विपरीतका काम गर्ने जोसुकैलाई कानुनी दायरामा ल्याउने योजना बनाएको छ बुटोलमा हिजो राजा भएको प्रदेश सुरक्षा गोष्ठीले खुला सीमाको फाइदा उठाउँदै हुने तस्करी नियन्त्रण गरी शून्यमा झार्न पहिलो प्राथमिकता दिने निर्णय गरेको हो राजनीतिक आडमा हुने आपराधिक क्रियाकलाप रोक्ने अपराधमा संलग्न अभियुक्त पक्राउ गर्ने सुरक्षा रणनीति अनुसार भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने सुशासन कायम राख्न हरेक निकायमा निगरानी र अनुगमन बढाउने काम जिल्ला स्तरबाटै थाल्ने निर्णय पनि भएको छ लागु औषध नियन्त्रणका लागि अभियान तथा कार्यवाही बढ़ाउने महिला हिंसा न्यूनीकरण गर्न हरेक क्षेत्रमा लैङ्गिक संवेदनशीलता अपनाउन पनि सुरक्षा संयन्त्र सजग रहने योजना बनाइएको छ गोष्ठीमा प्रदेश पाँचका बाह्रवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले आफ्नो जिल्लाको सुरक्षा अवस्था र चुनौतीबारे कार्यपत्र प्रस्तुत गरेका थिए थिएन कालङगाट जलविद्युत आयोजनाको सुरुङमा निसासिएर मृत्यु भएका मजदुरका परिवारलाई आयोजनाले जनै तेह्र लाख रुपियाँ राहत रकम उपलब्ध गराउने भएको छ मृतक परिवार र आयोजनाका सञ्चालकबीच आज भएको छलफलमा प्रति परिवार तेह्र लाख रुपियाँ राहत दिने सहमति भएको हो बिजुली बत्ती र अक्सिजनका पाइपको अवस्था बुझ्न अस्ति आइतबार सुरुङ छिरेका दैलेखका कर्णबहादुर साई र महेन्द्रबहादुर साई अछामका महेन्द्र साउद र बजाङका शेरसिंह धामीको निसासिएर मृत्यु भएको थियो आत्महत्या दुरुसहन मुद्दामा चितवन जिल्ला अदालतले सहित आत्महत्या गरेकी महिलाका श्रीमान जेठाजु र दुईजना छिमेकीलाई कैद र जरिवाना फैसला गरेको छ भरतपुरमा सहित आत्महत्या गरेकी बुद्धिमायाका श्रीमान नरबहादुर आलेलाई नौ महिना कैद र नौ हजार जरिवाना तथा जेठाजु शेरबहादुर आलेलाई तीन महिना कैद र तीन हजार रुपियाँ जरिवाना फैसला भएको जिल्ला न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले छिमेकीहरू मोती कुमार श्रेष्ठलाई छ महिना कैद र छ हजार रुपैयाँ जरिवाना तथा भीमबहादुर लामा तामाङलाई तीन महिना कैद र तीन हजार रुपियाँ जरिवाना गरिएको छ गत चैत बाइस गते भरतपुर महानगरपालिका अठार शशीनगरमा एकतिस वर्षकी बुद्धिमाया आले र उनका चौध वर्षकी छोरी विनिता तथा एघार वर्षको छोरा विवश घरभित्र झुन्डिएको अवस्थामा मृत फेला परेका थिए सो घटनामा मृतक महिलाका दाजु र सासुले आत्महत्या द्रोस्साहनमा छुट्टा छुट्टै तिनवटा उजुरी दर्ता गराएका थिए प्रहरीले खोला किनारमा हड्डी जलाएर वातावरण प्रदर्शन गरेको आरोपमा ललितपुरबाट तीनजनालाई नियन्त्रणमा लिएको छ ललितपुरको नखीपोट नजिकै नखु खोला किनारमा राघा भैँसीको हाडखोर जलाइरहेको अवस्थामा गएराती महानगरीय प्रहरी वृत्त सादोबाटको टोलीले भारतको दिल्ली स्थित बसीगलका साजिल मुस्लिम र फेसल मुस्लिम तथा झापा घर भई सुनाकोटी बस्दै आएका राजेश शेर्पालाई पक्राउ गरेको हो उनीहरूले वातावरण प्रदूषण गरेको आरोपमा प्रहरीले पक्राउ गरेर थप अनुसन्धानका लागि ललितपुर महानगरको जिम्मा लगाएको छ वातावरण प्रदर्शन गर्नेमाथि स्थानीय तहले कारवाही गर्ने कानुनी प्रावधानका कारण आरोपित तिनैजनालाई ललितपुर महानगरको जिम्मा लगाइएको सातोबाटका डिएसपी गौतम मिश्रले जानकारी दिनुभयो नक्कीपोट तथा आसपासका स्थानीयले केही दिन अघि नै सातोबाट प्रहरीमा राति मासुको गन्ध आउने गरेको र त्यसबाट नकारात्मक असर परेको भन्दै प्रहरीलाई खबर गरेका थिए प्रहरीका अनुसार नक्कीपोट स्थित बुद्ध टोली युवा क्लबले यसबारे लिखित उजुरी नै दिएको थियो अब केही समाचार संक्षेपमा अमेरिका सरकारले नेपालको परिवार नियोजन सम्बन्धी कार्यक्रममा पछिल्ला तिन वर्षमा करिब पचास लाख डलर वृद्धि गरेको छ नेपालस्थित अमेरिकी दूतावासले जारी गरेको विज्ञप्ति अनुसार अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसआइडीको को सा, आर्थिक सहयोग तिन वर्षमा एक करोड बिस लाखबाट वृद्धि भई लगभग एक करोड सत्तरी लाख डलर पुर्याइएको छ राष्ट्रिय चिकित्सा शिक्षा आयोगले खुला प्रतिस्पर्धाबाट निर्देशक छनौट गर्ने भएको छ आयोगले आज सूचना प्रकाशित गर्दै पूर्णकालीन काम गर्ने निर्देशकका लागि आवेदन खुलाएको हो वन्यजन्तु संरक्षणमा खटिने विश्वभरका संरक्षण कर्मी रेन्जरहरूको नवौं सम्मेलन चितवनको सौराहामा हुने भएको छ कात्तिक छब्बिसदेखि चितवन राष्ट्रिय निकुञ्जमा हुने पाँच दिने ओल्ड रेन्जर कङ्ग्रेसमा एकहत्तर देशका करिब पाँच सय पचास संरक्षण कर्मी सहभागी हुनेछन् र बाघको आक्रमणबाट वर्दीय राष्ट्रिय निकुञ्जका माहुती ठाकुर नगरपालि 45 वर्षीय मंगरू थारूको मृत्यु भएको छ कान्तिपुर डायरीमा अब कपिल वस्तु डायरीको पालो कपिल वस्तु डायरीमा मनोज पौडेलको नमस्कार लुम्बिनीमा पान दिने भद्राचार्य उत्सव सोमबारबाट सुरु भएको छ विश्व शान्तिको कामना र आध्यात्मिकता बढाउने उद्देश्यले उत्सव सुरु गरिएको हो लुम्बिनीको पवित्र बगैँचा परिसर नजिक रहेको धर्म स्वामी महाराज बुद्ध विहारमा बिहानदेखि साँझसम्म पूजा आजा हुने गरेको छ यसपटक पूजालाई उत्सवको रूपमा मनाउन लागिएको हो हरेक दिन प्राणी ध्यान पाठबाट पूजा सुरु हुन्छ बिहान धर्मदेसना तथा ध्यान र दिउँसो देवी र सर्वदी बैरोचन पूजा हुन्छ साँझ धनद जलम्ब र कुरुकुल्ला होम हुन्छ अन्तिम दिन वज्र चण्डाकार दशमी पूजा हुनेछ बाढगङ्गा नगरपालिका र चिनको छिचौ नगर बीच भगनी सम्बन्ध स्थापना भएको छ मित्रवत र पारस्परिक सम्बन्ध स्थापना गर्ने समझदारीले बुद्ध स्थल बाढगङ्गाको विकासमा सहयोग पुग्ने अपेक्षा गरिएको छ बाढगङ्गा नगरपालिकाका नगर प्रमुख नगर मङ्गल प्रसाद थारू र छिचौ नगर जन सरकार उपप्रमुख फु चिन क्वाङले समझदारीमा हस्ताक्षर गरे एक आपसमा समझदारी पत्र आदान प्रदान गरेसँगै दुई नगर बीच भगनी सम्बन्ध औपचारिक रूपमा अगाडि बढेको हो आर्थिक विकास र लगानी प्रवर्धनमा सहकारी गर्ने तथा शिक्षा स्वास्थ्य र प्राविधिक शिक्षामा दुवै नगर आदान प्रदान गर्ने सहमति भएको छ लुम्बिनीमा दोस्रो पटक अन्तर्राष्ट्रिय त्रिपिटक पाठ हुने भएको छ लुम्बिनीको पवित्रता र आध्यात्मिकता उजागर गरी शान्ति र भातृत्वको सन्देश फैलाउन कार्यक्रम गर्न लागि हो लुम्बिनी स्थित पवित्र बगैँचामा रहेको मायादेवी मन्दिर छेउमा कार्तिक अठाइसदेखि तीस गतेसम्म तीन दिन कार्यक्रम गरिनेछ कार्यक्रममा बाइस मुलुकका पाँच विदेशी भिक्षु भिक्षुडी सहभागी हुनेछन् तीन सय बढी नेपाली भिक्षु गुरुमा अनागरीकाहरू भिक सहभागी हुने बताइएको छ तौलेवाबहादुरगञ्ज सडकखण्ड र विस्तार गर्दा विस्थापित हुने सडक छेउका स्थानीय बासिन्दालाई क्षतिपूर्ति उपलब्ध गराउन माग गरिएको छ महाराजगञ्ज नगरपालिकाका नगर प्रमुख नगर अब्दुल कलाम र प्रदेश सभा सदस्य रिना बिकको उपस्थितिमा नगरपालिका वार्ड नम्बर दुईका वार्ड अध्यक्ष मोहम्मद हुसेन धुनियाले प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठलाई स्थानीयको मागसहितको ज्ञापन पत्र बुझाएका छन् अहिले हुलाकी राजमार्ग आयोजना कार्यालयले बहादुरगंज सडक निर्माण कार्य अगाडि बढाउन सूचना जारी गरेको छ हर्थ कपिल वस्तु डायरीबाट मनोज पौडेललाई बिदा दिनुहोस् नमस्कार कपिल वस्तु डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक समाचार नेपालमा चिनिया पर्यटकको संख्या पछिल्लो समय उल्लेख्य वृद्धि भए पनि निजी हवाई कम्पनीले बेजिङ लक्षित सेवा विस्तार गर्न सकेका छैनन् भारतपछि सबैभन्दा धेरै चिनिया पर्यटक नेपाल आउने गरेको सरकारी तथ्याङ्कले देखाउँछ निजी क्षेत्रको हवाई सेवा प्रदायक कम्पनी हिमालय एयरलाइन्सले मात्रै काठमाडौँ बेजिङ सिधा उडान भरिरहेको छ राष्ट्रिय ध्वजाबाक नेपाल वायु सेवा निगमले मङ्सिरको अन्तिम सातादेखि गन्जा उडानको तयारी गरेको छ युरोपियन युनियनले नेपाललाई कालो सूचीबाट नहटाएकाले पनि चिनिया चासो कम भएको वायु सेवा निगमका प्रवक्ता बहादुर चन्दले बताउनु यद्यपि चीनका राष्ट्रपति सी जिन्फिङको नेपाल भ्रमणका क्रममा भएको सम्झौतापछि चीन सकारात्मक भएको उहाँले उल्लेख गर्नुभयो दुई हजार उन्नाइसको अक्टोबरसम्ममा एक लाख छ हजार पचासी चिनियाँ पर्यटक यो आर्थिक वर्ष मात्र नेपाल प्रवेश गरेका छन् ध्तपत्र बजारमा आज गिरावट आए पनि कारोबार रकममा भने वृद्धि भएको छ बजार परिसूचक नेप्सी आज शून्य दशमलव आठ एक अङ्कले घटेर एक हजार एक सय उनाचालिस दशमलव चार पाँच बिन्दुमा पुगेको छ नेप्सीमा गिरावट आए पनि हिजोको तुलनामा कारोबार रकममा नौ करोड रुपियाँले वृद्धि भएको छ नेप्सेमा हिजो उन्नाइस करोड रुपियाँ बराबरको कारोबार भएको थियो बैङ्क उत्पादनमूलक र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनीसम्मको उपसूचक ओह्रालो लागेको छ नेप्सेमा आज कुल एक कम्पनीका तिन कारोबारबाट दस लाख अन्ठाउन्न हजार आठ सय छनब्बे किता सेयर किन्वेश भए जस अन्तर्गत अठाइस करोड चौवालिस लाख बहत्तर हजार रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ अब अन्तर्राष्ट्रिय समाचार भारतको तेलङ्गाना राज्यमा सम्पत्ति सम्बन्धी विवादलाई लिएर रा, एक राजस्व अधिकारीको जलाएर रा हत्या भएको छ राजस्व अधिकारी विजया रेड्डीको मृत्यु भएको हो उनलाई बचाउने प्रयास गर्दा गम्भीर घाइते भएका अर्का एक कर्मचारीको पनि उपचारका क्रममा आज मृत्यु भएको छ अनि दुईजना अझै घाइते छन् अदालतमा भएको एउटा सुनवाईबाट फर्के लगत्ते कार्यस्थलमा सुरेश नाम गरेका एक व्यक्तिसँग रेड्डीको विवाद भएको प्रत्यक्ष दर्शीलाई उद्धित गर्दै बेबीसीले उल्लेख गरेको छ त्यस लगत्ते कार्यस्थलभित्री उनीमाथि आगजनी भएको थियो घटनामा संलग्न आशंका गरिएका सुरेशलाई प्रहरीले नियन्त्रणमा लिएको छ जलवायु परिवर्तन एवं विश्व तापमानलाई नियन्त्रण गर्ने सम्बन्धी पेरिस सम्झौताबाट पछि हट्ने औपचारिक प्रक्रिया अमेरिकाले सुरु गरेको छ यसबारे संयुक्त राष्ट्रसङ्घलाई जानकारी गराए लगतै अमेरिकाले आवश्यक प्रक्रिया थालेको हो सन् दुई हजार बिसमा अमेरिकामा हुने राष्ट्रपति निर्वाचन लगतै प्रक्रिया पूरा हुने बिबिसीले उल्लेख गरेको छ सो सम्झौताले अमेरिकामाथि अनावश्यक आर्थिक भार थपिएको भन्दै राष्ट्रपतिमा निर्वाचित भए लगतै डोनाल्ड ट्रम्पले पछि हट्ने निर्णय गर्नुभएको थियो फ्रान्स जापान लगायत मुलुकले भने अमेरिकाको सो निर्णयप्रति आपत्ति जनाउँदै आएका छन् सन् दुई हजार पन्ध्रमा भएको सम्झौताले जलवायु परिवर्तन विरुद्ध एक सय अठासी मुलुकलाई एकताबद्ध गरेको छ सम्झौतामा रहेर विश्वको तापमान दुई डिग्री सेल्सियसभन्दा बढ्न नदिन ती मुलुकले प्रतिबद्धता व्यक्त गरेका छन् रुस र टर्कीले भने सम्झौतामा हस्ताक्षर गरेका छैनन् अब खेल प्रसङ्ग बंगलादेशमा आगामी शनिबार शुरू हुने प्रथम एबीसी एसियन सेन्ट्रल जोन मैला भलिबल का लागि बाह्र सदस्य नेपाली टोलीको घोषणा भएको छ नेपाल भलिबल संघले थाइल्याण्डमा उन्नाइस दिनको प्रशिक्षण र सातवटा अभ्यास खेल सकेर फर्किएको टोलीबाट सेन्ट्रल जोनका लागि अरूणा साईको कप्तानीमा टोली घोषणा गरेको हो टोलीमा प्रतिभा माली सरस्वती चौधरी निरुत ठगुन्ना उषा विष्ट सुनीता खड्का कमला पुन रेशमा भण्डारी पूनमचन्द जानकी भण्डारी सोफिया पुन र एलिना श्रेष्ठले स्थान बनाएका छन् सलिना श्रेष्ठले स्थान बनाएका छन् टोलीमा बाह्रजना मात्रै खेलाडी राख्न पाउने प्रावधानका कारण उत्साह भण्डारी आरती सुवेदी शान्ति थारो सङ्गम महतो शान्ति थामाङ र हिरा केसीले स्थान बनाउन नसकेको टिम व्यवस्थापक रिता कोइरालाले जानकारी दिनुभयो अर्को महिना हुने तेह्रौँ दक्षिण एसियाली खेलकुद सागमा चौध खेलाडीसम्म टोलीमा राख्न पाउने हुँदा केहीले स्थान पक्का गर्न सक्नेछन् पश्चिम बंगलादेश जाने टोलीको विदाईमा सङ्घले भोलि कार्यक्रम गर्दैछ टोलीको मुख्य प्रशिक्षकमा जगदीश भट्ट छन् भने प्रशिक्षकमा सलिना श्रेष्ठ र भरत यादव छन् you टाई ब्रेकरमा गोलकिपर रोशन खड्काले तिनजना खेलाडीको प्रहार रोकेपछि नेपाल पुलिस क्लब जापामा जारी हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ बिर्तामुड स्थित डोमालाल राजवंशी रङ्गशालामा आजको खेलमा पुलिसले अर्को विभागीय टिम सशस्त्र प्रहरीको एपिएफलाई सडन डेथमा पाँच चार गोलले पराजित गर्यो निर्धारित नब्बे मिनट एक एक, एक र टाई ब्रेकरमा तिन तिन गोलको बराबरीमा सकिएपछि निर्णय सडन डेथबाट लिएको थियो पुलिसका गोलकिपर खड्काले एपिएफका हरिकार्की बुद्धिमान राई र गोलकिपर जु नगरकोटीको प्रहार रोकेका थिए सडन देथमा पुलिसका हेम तामाङ र मानबहादुर परियारले गोल गरे पनि एपिएफका एप रवि थिङको प्रहारले मात्र जाली चुमेको थियो निर्धारित नब्बे मिनटको खेलमा हरिकार्कीको गोलबाट एपिएफले तीसौं मिनटमा अग्रता बनाए पनि पुलिसका बोला सिलवालले बैसठौँ मिनटमा गोल गर्दै खेल बराबरीमा ल्याएका थिए प्रतियोगितामा बोली त्रिभुवन आर्मी क्लब र भारत आसामको मौलबे फुटबल क्लब क्लबबीच प्रतिस्पर्धा हुनेछ स्वास्थ्य र चिकित्सा शिक्षा क्षेत्र सुधारका लागि डाक्टर गोविन्द केसी अनसन बसेको ठाउँमा दिउँसो बाह्र बजे पनि एघार डिग्री सेल्सियस भन्दा बढी तापक्रम हुँदैन अनसन स्थल नजिकैको गल्लीमा दिनभर घामै लाग्दैन डल्लेदुरा अस्पतालका चिकित्सकहरूले चिसोकै कारण डाक्टर केसीको स्वास्थ्य चाँडै बिग्रन सक्ने बताएका छन् डाक्टर केसीले निर्मल मेडिकल हलको माथिल्लो तलामा हिजोबाट अनसन सुरु गर्नु हो उहाँको यो सत्रौं अनसन हो सरकारले पटक पटक गरेका सहमति कार्यान्वयन नगरेको भन्दै उहाँ अनसन बस्नु भएको हो डाक्टर केसीले

सूचना र मनोरञ्जनको सम्भाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर